सब्सक्राइब गर्नुहोस् टेक्निकल भ्यू च्यानललाई र बेल आइकन दबाउनुहोस् सम्पूर्ण भिडियो सबैभन्दा छिटो हेर्नको लागि। हेलो फ्रेन्ड्स, म कृष्ण घिमिरे, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल भ्यू च्यानल। हामी सबैले नियमित रूपमा फेसबुक चलाउने गर्दछौँ र फेसबुक चलाउँदाखेरि फेसबुकमा रहेका कतिपय फ्रेन्डहरू यस्ता साथीहरू हुनुहुन्छ जसले अनावश्यक रूपमा आफ्नो प्रोफाइलको पिक्चर चेन्ज गर्दाखेरि वा अरू कुनै पनि एक्टिभिटी गर्दाखेरि हामीलाई अनावश्यक रूपमा ट्याग गर्ने गर्नुहुन्छ, जसले गर्दाखेरि त्यो ट्याग वा फेरि कतिपय बेलामा यस्ता फ्रेन्डहरूले अनावश्यक रूपमा ग्रुप क्रिएट गरेर हाम्रो प्रोफाइललाई पनि त्यहाँ एड गर्ने गर्दछन्, जसले गर्दा हामीलाई अनावश्यक रूपमा मेसेज आउने र अनावश्यक रूपमा ग्रुप च्याटमा हामी मिसिनुपर्ने हुन्छ र जसले गर्दाखेरि एउटा इरिटेट बनाउने काम पनि गर्दछ। त्यसैले यदि तपाईँले जान्न चाहनुहुन्छ कि हामीले त्यस्ता फ्रेन्डहरूलाई आफ्नो फेसबुक प्रोफाइलबाट कसरी टाढा राख्न सकिन्छ, त्यसको लागि तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले टेक्निकल भ्यू च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। यसको लागि सबैभन्दा पहिले हामीले आफ्नो फेसबुक एप्लिकेसनलाई खोल्नुपर्ने हुन्छ। मैले फेसबुक एप्लिकेसन खोल्न गइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ फेसबुक एप्लिकेसन छ, जस्ट मैले यसलाई टच गरेँ। फेसबुक एप्लिकेसन खोलिसकेपछि तपाईँको पुरै फेसबुकको डाटा यहाँ देखाइरहेको हुन्छ। यस्तो बेलामा हामीले के गर्नुपर्ने हुन्छ भने यो वर्ड्स अन योर माइन्ड भनेको छ, यसको साइडमा पिक्चर देखाएको हुन्छ हाम्रो, यसमा जस्ट टच गरिदिनु होला। टच गरिदिइसकेपछि तपाईँ डाउनमा जान सक्नुहुन्छ। डाउनमा जाँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ धेरै फ्रेन्डहरू बनेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यहाँ जति पनि फ्रेन्डहरू छन् यहाँ देखाएको छ हजुरले, यो फ्रेन्ड लिस्टमा यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ सी अल फ्रेन्ड्स भनेर, जस्ट यसमा टच गरिदिनु होला। अब जति पनि मेरो फ्रेन्ड लिस्टमा फ्रेन्डहरू छन् यहाँ डिस्प्ले गरेको छ, वान बाई वान हामीले ड्र्याग गराउँदै यो फ्रेन्ड लिस्टबाट फ्रेन्डहरूलाई छाँट्न सक्छौँ, जस्तै मैले तल सारेर देखाउन गइरहेको छु तपाईँहरूलाई। अब यस्तो तरिकाले तपाईँले कुनै पनि फ्रेन्डलाई यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। अब मान्नुहोस् तपाईँले यिनीमध्येबाट कुनै पनि एउटा फ्रेन्डलाई ब्लक गराउन चाहनुहुन्छ, जसले गर्दाखेरि यो फ्रेन्डले तपाईँलाई कुनै पनि बेलामा कुनै पनि ठाउँमा ट्याग वा तपाईँलाई कुनै पनि ग्रुपमा एड गर्न नसकोस् भनेर यसलाई ब्लक गर्न चाहनुहुन्छ भने पर्मानेन्टली, त्यस्तो बेलामा तपाईँले के गर्नुपर्ने हुन्छ भने जुन फ्रेन्डलाई तपाईँले ब्लक गर्न चाहनुहुन्छ त्यसलाई हजुरले चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा फ्रेन्ड चुज गरेँ यहाँ। यदि कुनै साथीले यो भिडियो हेर्नुहुन्छ र मैले ब्लक गराएको छु भने अन्यत्र नलिनु होला, मैले पछि त्यसलाई अनब्लक पनि गराउँछु। जस्तै मैले एउटा अनिता घिमिरे भन्ने जुन प्रोफाइल छ यसमा मैले जस्ट क्लिक गरिदिएँ। अब यसमा क्लिक गरिसकेपछि हजुरले हेर्न सक्नुहुन्छ यहाँ तल चारवटा अप्सन दिएको छ, यसमा तपाईँको राइट साइडको कर्नरमा तिनवटा डट देखाएको छ, जस्ट यसमा टच गरिदिनु होला। टच गरिसकेपछि यहाँ लेखेको छ माथि रिपोर्ट, अनि तलपट्टि हेर्न सक्नुहुन्छ ब्लक भनेर लेखेको छ, हजुरले जस्ट यसमा ब्लकमा टच गरिदिनु होला। ब्लकमा टच गरिसके यहाँ हेर्न सक्नुहुन्छ आर यु स्योर यु वान्ट टु ब्लक अनिता घिमिरे। अब यहाँ सबै डिटेल राखेको छ कि यदि तपाईँले यसलाई ब्लक गराइदिनु भयो भने के हुन्छ नि त, सी थिङ्क्स यु पोस्ट अन युअर टाइमलाइन, ट्याग यु, इन्भाइट यु टु इभेन्ट अर ग्रुप्स, स्टार्ट अ कन्भर्सेसन विथ यु, एड यु एज अ फ्रेन्ड। यिनीमध्येबाट कुनै पनि एक्टिभिटी यो मान्छेले हामीसित गर्न सक्दैन जुन व्यक्तिलाई हामीले ब्लक गर्न गइरहेका छौँ, जस्ट ब्लकमा टच गरिदिनु होला। अब यो एकाउन्ट ब्लक भइसकेको छ, यदि मैले मानौँ यही एकाउन्टलाई मैले फेरिबाट खोल्न खोजेँ भने हेर्नुहोस् यहाँ देखाएको छैन, कहीँ पनि देखाएको छैन, हेर्नुहोस् अटोमेटिकली यो जुन आइडी छ यहाँबाट ब्लक भइसकेको छ। अब हामीले यसको बारेमा कुनै पनि इन्फर्मेसन हेर्न सकिँदैन र त्यसले पनि हामीलाई ट्याग गराउन र ग्रुपमा एड गर्न सक्दैन। र यदि बाइचान्स तपाईँले त्यसलाई फेरिबाट अनब्लक गराउन चाहनुहुन्छ भने त्यस्तो बेलामा तपाईँ फेरि फेसबुकमा जानुपर्ने हुन्छ। फेसबुकमा गइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ फेसबुकको जुन हाम्रो प्रोफाइल आएको हुन्छ, यहाँ टपमा हेर्नुभयो भने तिनवटा धर्का, राइट साइडमा हेर्नुभयो भने टपमा तिनवटा धर्का हुन्छन्, जस्ट यसमा टच गरिदिनु होला। अब यसमा टच गरिसकेपछि यहाँ तलपट्टि जानु होला डाइरेक्ट, तपाईँ सबैभन्दा तल गएपछि यहाँ हेर्न सक्नुहुन्छ एप सेटिङ, नोटिफिकेसन सेटिङ, ल्याङ्ग्वेज, न्युड फिड भनेको छ, यसमा एकाउन्ट सेटिङ भन्ने छ, जस्ट यसमा टच गरिदिनु होला। एकाउन्ट सेटिङ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ जनरल आएको छ, सेक्युरिटी एन्ड लगइन भनेको छ, प्राइभेसी भनेको छ, टाइमलाइन एन्ड ट्यागिङ भनेको छ, लोकेसन, ब्लकिङ, हामीले भर्खर ब्लक गरेको अप्सन यहाँबाट देखाउँछ ब्लकिङमा जाने।
ब्लकिङमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अनिता घिमिरे ब्लक देखाइरहेको छ। जस्ट यसमा अनब्लक गराउनको लागि टच गरिदिनु होला। अब यहाँ लेखेको छ हजुरले यदि यसलाई अनब्लक गराउनुहुन्छ भने यसपछि 48 आवरसम्म तपाईँले यसलाई फेरिबाट रिब्लक गर्न सक्नुहुन्न। अब यदि हजुरले यसलाई अनब्लक गर्न चाहनुहुन्छ भने जस्ट अनब्लकमा टच गरिदिनु होला। अब अनब्लक भइसकेको छ, अब हामी ब्याकमा जान्छौँ। अब मैले यहाँ सर्च गरेर देखाउँछु हजुरलाई, ल हेर्न सक्नुहुन्छ यहाँ जुन भर्खर हामीले ब्लक गराएका थियौँ अनब्लक गराउँदा बित्तिकै त्यो प्रोफाइल फेरिबाट यहाँ देखाइरहेको छ। यस्तो तरिकाले हामीले कुनै पनि व्यक्ति जसले तपाईँले अनावश्यक रूपमा ट्याग वा अनावश्यक रूपमा ग्रुप च्याटहरूमा इन्भल्भ गरिरहेको छ त्यस्ता व्यक्तिहरूलाई हामीले सहजै ब्लक गराउन सकिन्छ। र ब्लक गराइसकेपछि यदि तपाईँलाई लाग्छ भने फेरि कुनै पनि समयमा त्यसलाई अनब्लक गराइदिन सक्नुहुन्छ र आफूले अनावश्यक ट्यागबाट बच्न पनि सक्नुहुन्छ र अनावश्यक ग्रुप च्याटबाट पनि बच्न सक्नुहुन्छ। आशा छ हजुरलाई यो भिडियो मन परेको छ। यदि हजुरले यो भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिइहाल्नुहोस्। यदि हजुरलाई यो भिडियोसित सम्बन्धित कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। यदि हजुर फर्स्ट टाइम यो टेक्निकल भ्यू च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने रातो कलरको सब्सक्राइब बटन दबाएर सब्सक्राइब गरेर च्यानललाई सहयोग गरिदिनु होला, किनभने आगामी समयमा पनि मैले यस्तै खालका भिडियो तपाईँहरूको लागि लिएर आउनेछु। छिट्टै नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि यति राख्दै हजुरसँग बिदा चाहन्छु। धन्यवाद।